सुनो मेरा मन का कुरा केही भन्नु छ राखे सजाय मनै भित्र आजै भन्छु ल शून्य शून्य भूमन उज्याली बनिदेऊ मेरो मन्द मन्द बोली तिमी आई भरी देऊ माया माया हेलो गाइज नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला है आज चाहिँ म हजुरहरूलाई मरिसियसको विषयमा केही भन्नेछु मरिसियस चाहिँ एउटा एकदमै सानो देश हो यो चाहिँ एउटा आइल्यान्ड हो यसलाई मिनी इन्डिया पनि भनिन्छ है अनि यो देश चाहिँ टुरिज्म कन्ट्री पनि भनेर चिनिन्छ यहाँ चाहिँ एकदमै टुरिस्टहरूको लागि चाहिँ राम्रो खालि राम्रो देश हो अनि यहाँको भाषा भनेको चाहिँ फ्रान्स भाषा चल्दछ अनि इङ्ग्लिस चल्दछ र धेरै ठाउँमा हिन्दी भाषा पनि चल्दछ वर्किङको लागि भन्नुपर्दा चाहिँ वर्किङको लागि चाहिँ खासै राम्रो छैन यहाँ वर्किङको लागि चाहिँ धेरै एक्सपेक्ट गरेर चाहिँ देशमा नआउनु होला किनकि काम गर्नुको लागि चाहिँ खासै राम्रो छैन अनि त्यही नै हो मरिसियस घुम्नको लागि चाहिँ एकदमै राम्रो छ है घुम्नको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ एकदमै राम्रो छ है सुमा